नमस्कार, मसँग प्रदेश नम्बर एक नेभी सङ्घ केन्द्रीय उपाध्यक्ष स्थानीय जुझारु नेता विकास केसी हुनुहुन्छ। आज केस नेभी सङ्घको यो जुलुस प्रदर्शनपछिको यो कुराकानी हो। विकास सर, यहाँलाई स्वागत छ। आन्दोलनै आन्दोलन गरिरहनु भएको छ, थाक्नु भएको छैन? यो नेपाली जनताको लागि आन्दोलन हो, नेपाल देश नेपाली जनताका लागि र विद्यार्थीहरूका लागि र भ्रष्टाचारको हत्याको लागि आन्दोलन गरेर कहिले गर्नुहुन्छ? नेपाल सङ्घले विद्यार्थीको लागि मात्रै आन्दोलन गर्दैन। नेपाल अहिलेसम्म ऐतिहासिक रूपमा भएको ऐतिहासिक आन्दोलनमा 46 साल तबदेखि नेपाल सङ्घको स्थापना भयो, त्यहाँदेखि नै देशमा भएका आमूल परिवर्तनमा परिवर्तनका निम्ति नेपाल सङ्घले सधैँभरि आफू अगाडि बढाएर आन्दोलन सफल बनाएको छ। ऐतिहासिक आन्दोलन 66 कदम आन्दोलनदेखि 46 साल र अहिलेसम्मका आन्दोलनमा नेपाल देश सधैँ अगाडि बढाएको छ। र जबसम्म आन्दोलन र देश समृद्धिको मार्गमा हिँड्दैन, तबसम्म विद्यार्थीहरू आन्दोलन गर्छन्। र जब समृद्धिको बाटो हुन्छ अनि त्यतिखेर नेपाल प्रदेश सङ्घले विद्यार्थीहरूको अधिकारमा समृद्धिको बाटो लगभग 66 आन्दोलन पछाडि मुलुक समृद्धिको बाटो गइसकेको थियो। देशमा एउटा सच्चा पार्टी नेपाली कङ्ग्रेसलाई बहुमत जनताले दिन सक्नुभएको छैन र नेपाली कङ्ग्रेसले बहुमत सरकार ल्याएको भए देश समृद्धिको बाटो हिँडिसकेको थियो, विकासले गति अगाडि सिद्धिसकेको हुन्थ्यो। तर जनताको योभन्दा अगाडि पनि बहुमत त पाउनु भएकै हो नि, गर्नु त केही 62 आन्दोलनपछि नेपाली काङ्ग्रेस बहुमत पाएको छ। यो नेपाली काङ्ग्रेस ठुलो पार्टी बनेको हो। नेपाली काङ्ग्रेस ठुलो पार्टी बनेपछि यो मुलुकमा 100 विद्यार्थी युवाहरू सहित भएर जुन संविधान का लागि 2025 आन्दोलन भएको थियो संविधान सभाका निम्ति, नेपाली काङ्ग्रेसले ठुलो पार्टी भएर संविधान सभा पनि संविधानसँग चुनाव पनि गरायो, संविधान पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा जारी भयो र तत्कालीन पार्टी सभापति सुशील कोइराला प्रधानमन्त्री हुँदा नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान जारी भयो र अहिलेका पार्टी सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा संविधान कार्यान्वयन भयो। ती तिनवटा चुनाव गराएर चाहिँ नेपाली काङ्ग्रेसले संविधान कार्यान्वयन गर्छ। यसमा प्रश्न के हुन्छ भने नेपाली काङ्ग्रेस यो मुलुकको ठुलो पार्टी भयो अथवा नेपाली काङ्ग्रेसमा बहुमत दियो भने मात्र देशले राम्रो गति लिन्छ, होइन भने यस्तै नालायक सरकार एमाले माओवादी जस्ता नेता जो नेपाली जनताको हत्या गरेर आएका माओवादीका नेता पुष्पकमल दाहाल, त्यही पृष्ठभूमि गएर आएका केपी ओली, उनीहरूले देशमा अशान्त रोजगार र नेपाली जनतालाई आतङ्कित त्रसित बनाएर सधैँभरि आफू सत्तामा बस्न चाहन्छ। उनीहरूमा देश जनता कहिले तपाईँकै नेता शेरबहादुर देउवा पनि त प्रधानमन्त्री भइसक्नुभएको, के गर्नु नेपाली जनताले के गर्नु भएन? सुशील कोइरालाले संविधान जारी गरेर संविधान कार्यान्वयन गर्नु तिनवटा चुनाव भयो र म एउटा तपाईँलाई ठोक्का दिन्छु, यो तिनवटा चुनाव जुन गर्नु केपी ओलीले त शेरबहादुर देउवाले चुनाव गर्छु भन्दा केपी ओलीले त यो सपना मात्रै हो भनेर भन्नुभएको थियो। तर शेरबहादुर देउवाले तिनवटा चुनाव गराएर संविधान जारी गर्नुभयो, त राम्रो काम होइन? संविधान जारी गराइसकेपछि जो चुनावमा चाहिँ नेपाली जनताहरूलाई काङ्ग्रेसलाई बहुमत दिएको थियो भने काङ्ग्रेसले विकास गर्थ्यो। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो पहिला काङ्ग्रेस पनि बहुमत सरकारमा आयो भन्नुभयो, 46 सालको आन्दोलनपछि काङ्ग्रेस 48 सालमा तपाईँको बहुमत सरकार भएकै हो, 56 सालमा भएकै हो। र तपाईँ एउटा चाहिँ देशको चौथो अङ्ग हो, तपाईँहरू त्यतिखेर एजेन्डा हेर्नुहोस्, देशमा नेपाली काङ्ग्रेसले बहुमतको सरकार भयो, देशमा कति शिक्षा क्षेत्रको विकास भयो, कति बाटोघाटोको विकास भयो, कति संसार क्षेत्रको विकास भयो, कति स्वास्थ्य चौकीहरू बने, त्यसलाई कम्पेयर गर्नुहोस् र अहिलेको यो नालायक सरकारले गरेको उनीहरू पनि सबै धेरै चलाउँदै आएका छन्, उनीहरूले गरेको विकास कति पनि हेर्नुहोस्, त्यहीँबाट प्रष्ट हुन्छ। अब बहुमत नै उहाँहरूको भइसकेपछि गर्ने के त, हामी सङ्घर्ष गर्छौँ हामी सङ्घर्ष गर्दैछौँ हामी सङ्घर्षमा तमाम विद्यार्थीहरू, यो देशका जो शिक्षित विद्यार्थीहरू चिनिन्छ, शिक्षाका खानेहरू, यी विद्यार्थीहरू आज लागिसकेका छन् देशलाई समृद्ध बनाउनलाई, त्यस कारणले गर्दा हामी मिहिनेत गर्छौँ, दुःख गर्छौँ र यो देशलाई समृद्धिको बाटो हिँडाउँछौँ। मलाई एउटै कुरा भनिदिनुहोस् न, तपाईँ जहिले आगो बाल्नुहुन्छ, जहिले गाडी बन्द गर्नुहुन्छ, क्रिएटिभ केही पनि गर्नुहुन्छ नेपालसँग? नेपाल विकास सङ्घले आन्दोलन भनेको आन्दोलनको एउटा चाहिँ मोड हुन्छ, कस्तो खालको आन्दोलन गर्नुपर्ने भनेर नेपाल विद्यासङ्घले किन गराएको छैन? तपाईँहरू क्याम्पसमा गरेर हेर्नुहोस्, गरिब ज्ञान विद्यार्थीहरूलाई फ्री सिपको व्यवस्था गरेको छ। नेपाल विद्यासङ्घको पहलमा चाहिँ सरकारी कलेजहरूमा अहिले तपाईँलाई बसदेखि लिएर सारा यातायात सुविधाहरू नेभी सङ्घको पहलमा भएको छ र यो सरकार अहिलेको नालायक सरकारलाई चाहिँ हामीले जुन शान्तिपूर्ण हिसाबमा चाहिँ एउटा क्याम्पसमा सरहरूलाई एउटा माग गर्दाखेरि हामी जुन हिसाबको एउटा प्रतिवेदन बुझाउँछौँ, एउटा मागपत्र बुझाउँछौँ, त्यतिले मात्रै सरकारलाई काफी छैन। यो सरकार गिराउनको लागि नेपाल विद्यासङ्घले सङ्घर्ष गर्नुपर्छ, टायर पनि बाल्नुपर्छ, चाल पर्व भनेदेखि छोट चक्का जाम पनि गर्नुपर्छ, गर्दा गर्दै यो सङ्घर्ष गर्दा गर्दा सङ्घर्षका घडीमा नेभी सङ्घ सहयोग हुन पनि तयार छ, इतिहास पनि छ। नेभीसँग रामेश्वर कुशेश्वर भन्ने जुन युवाहरू थिए ती युवाहरू पनि जनताको लागि देशका लागि लड्दाखेरि सहयोग भएको छ, इतिहास भएको छ र नेभी सङ्घले
चाहिँ यो देशलाई निष्कर्ष दिनको लागि जुनै पनि क्रम तल्न अगाडि तयार भए पनि कहिलेसम्म जान्छ तपाईँको आन्दोलन? जबसम्म यो सरकारले घुँडा टेक्दैन, जबसम्म मूल्य वृद्धि फिर्ता आउँदैन। यो सरकार तपाईँलाई, यो सरकारले तपाईँलाई अहिले गठन भएको लगभग पाँच महिना होला, पाँच महिनामा 13 पल्टले मूल्य वृद्धि गरिसक्यो। र यसरी मूल्य वृद्धि गर्नु भनेको यो नेविसङ्घलाई मात्र, नेविसङ्घलाई मात्र सारा नेपाली जनताको लागि ढाड सेक्ने काम भएको छ। र नेपाली जनतालाई चाहिँ ढाड सेकिनबाट चाहिँ जोगाउनको लागि नेपाली सरकारले आफ्नो रोजगार, आफ्नो कमाइ अनुसार चाहिँ दुई छाप खाने अवस्था हुन्जेलसम्म चाहिँ नेपाल बेसन आन्दोलन गर्छ। धन्यवाद यहाँ सबैको, धन्यवाद।